नमस्कार, शुभ बिहानी। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल भजनमाला दमकमा। मैले भजनहरू पनि दिँदै आएको छु यही च्यानलबाट, र अहिले म तपाईँहरूलाई स्वस्थानी महात्म्यको कथा सुनाउँदैछु। र स्वस्थानी महात्म्यको कथा आज 5 अध्याय सुरु गर्दैछु। ध्यान दिएर सुनिदिनु होला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तवन्ति देवै सबै वेदै साङ्ख्य पद क्रम पनि सधै गायन्ति यम सामगा ध्यान वस्ति तत गते न मनसा पश्यन्ति यम योगिनौ यशान्त न विधु सुरा सुरा गणा देवाय तस्मै नमः। श्रीमान चन्दन चक्षी उज्जलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत किण्डल प्रविल सन् मुक्तबल शोभिता सर्वज्ञान निधन पुस्तक धरा रुद्राक्ष माला करा भक्तिमी वजनाम्बुजी वसतु मे त्रैलोक्य माता चिरम् मुकुं करोति वाचालं बघु लगयत् गिरिं यत्पातहं वन्दे प्रमानन्द शङ्करम् नमो भगवते तस्मै व्यसाय मित तेजसे यस्य प्रसादक्षमि महादेव कथामिमाम् नारायणं नमस्कृत नर चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमधिरयत साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानि परमेश्वरे कथं सुधोपमदेभ्यः श्रुत्वा विष्टफललभेत। ॐ श्रीस्वस्थानि परमेश्वरे नमः। पुष्पाञ्जलि समर्पयामि। पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि भित्ति गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो र श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, मुनिवर, जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुःखी भएर चिन्ता गर्न लागे। त्यस बेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो, जसरी कामदेव नहुँदा रति थिएनन् त्यसै गरी त्यो दैत्यले राज मय पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरू तारकाक्ष विद्युतमाली र कमलाक्ष नाम गरेको दैत्यहरूलाई साथमा लिई घोर तपस्या गर्न लाग्यो। मया लगायतका ती तिनी दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गर्थे। उनीहरूले पानीमा भिजेर तपस्या गरे। वैशाख र जेठमा घामको बेला पञ्चाग्नि तापेर पनि तपस्या गरे। वर्षाकालमा बिना छानामा चौरमा बसेर पनि तपस्या गरे। यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यहरूको शरीरको मासु सकिएर केवल छाला र हाड मात्रै बाँकी रह्यो। तिनीहरूको त्यस्तो तपस्या देखेर श्री महादेवजी खुसी हुँदै वरदान दिनुभएर आज्ञा भयो, हे दैत्यमा श्रेष्ठ भएर दानवीर हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ त्यो सब वर माग दिन्छु। ब्रह्माजीले यति भनेपछि ती तीन दानवहरू ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोड्दै बिन्ती गर्न लागे। हे ब्रह्माजी, हजुर, यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य वरदान दिनुहोस्, अर्थात् हामीले कसैले पनि नमारोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। हामीहरू विमान समान सुन्दर 3 वटा पुरा सहर बनाउन छौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, यस्ता प्रकारले हाम्रो मृत्यु नहोस्। हामी ठुलो बलवान पराक्रमी हौँ, हामीलाई यस्तै वर वरदान गर्नुहोस्। यस्ता तरहले मय आदि दैत्यहरूले वरदान मागेको सुने ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ हो, त्यस्तो अभद्य वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहले ब्रह्माजीको वचन सुने मय दैत्यले भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति कुरा सबै पाऊँ, ती मैले बनाएका पुरहरू तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निसेमभर मात्र मिलन हुनेछ। त्यस आधा निसेमभित्रमा जो महापुरुषले एकै बाणले ती तीन पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मानार्थमा समर्थन होस्। मेरो शिर छोटाई जुन भुइँमा खस्दछ
त्यसको शिर पनि फुटोस्। त्यस मय नाम गरेको दानवको यस्ता तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भने वरदान दिएर सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नका लागि आदि कल्पको सुरुमा तिनवटा पुरको रचना गर्यो। ती तिन पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो चाहिँ सुनको बनायो। ती तिन पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएको ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका घरका आटलीहरू पनि जति उच्चा उच्चा भएका आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेर ठाउँ ठाउँमा सुवर्णले मण्डी गरेको सुन्दर द्वारहरू पनि तयार गरायो। मोती लगायतका अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका बिजुली समान रचनाहरूको प्रकाश चौतर्फ फैलिएका चित्र विचित्र हिरा मोतीहरू जडेका वायुको तेजले वायुको बेगले लाग्नाले फरफराएका पत्ताहरूको शोभित भएका घरहरू पङ्क्तिहरू पनि रत्न समूहले जडी जडाउ भई शोभायमान भएका मार्गहरू पनि शृङ्गारयुक्त बनाइएका थिए। अति सुन्दर तयार गरेका ती तिन विमानन रूपी पुरहरूको शोभायमानयुक्त आकाश देखियो। हजारौँ बगैँचा बनाई त्यसमा राम्रा राम्रा बिरुवाहरू रोपी छ ऋतुहरूमा विभिन्न फलहरू लाग्ने र फुलहरू फुल्ने बनाइयो। तलाउहरू पनि हजारौँ किसिमका बनाए। त्यहाँ फलामका फुल बनाएर त्यहाँ कमलका फुल फुलाएर अझ शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पन्छीहरूको संयुक्त स्थान बनाइयो। ती तिनैवटै पुरहरूका अत्यन्त सुन्दर अप्सराहरूका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र शृङ्गारले सबै मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्नले र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूको व्याप्त यो त्रिपुर सहर अति नै मनमोहर देखिन्थ्यो देखिन लाग्यो। राजा मयले यस्ता ती त्रिपुरहरूमध्ये फलामको पुर तारकाक्ष नाम गरेको दैत्यलाई दियो भने अर्को चाँदीको पुर विद्युतमाली नाम गरेको दैत्यलाई दियो। सुनले बनेको अति उत्तम पुर जो थियो त्यो चाहिँ राजा मयले आफैलाई भनी लियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्रीहरूको वर्गले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई लिए। जिति ब्राह्मण वर्ग एवं भाइ बन्धुसहित भई आफ्ना स्त्रीहरूका साथ लिई सुखपूर्वक रहन लागे। उनीहरूले तीन लोकका आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरूको तपस्याको बलले सेखी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिति उनीहरूका बगैँचामा वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन थाले। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसके इन्द्रादि देवताहरू अति क्रोधित र दुःखी भए। उनीहरूले ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवतागण हो, त्रिपुर असुर आदि दैत्य बलवान छन्, हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा लागि हुनुहुन्छ, हाम्रा गति हुनुहुन्छ। उनै महादेवले हाम्रा शत्रु ती दैत्यहरूको नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्ता तरहको आज्ञा सुनि सूर्य इन्द्र वायु अग्नि आदि सबै देवताहरूले ब्रह्माजीका साथमा गएर कैलाशमा गए। उनीहरूले महादेवको अनेक तरहले स्तुति गर्दै विन्ती गरे। हे त्रिलोकेश्वर, हे पिनाकधारी चन्द्रभाला, हे अमित पराक्रमी, तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जट्टाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। क्षीण धार भएको वंशर धारण गर्ने त्रिशूल लिने नन्दीलाई वरदान दिने जगतलाई शरण दिने देवताका पनि देवता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने कैलाशवासी यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दश दिशारूपी वस्त्र धारण गर्ने भक्तहरूलाई वरदान दिने जगतको सम्पत्तिलाई तुच्छ मान्ने जगतका धाता विधाता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर झन् झन पर परमात्मा परमेश्वर इन्द्र अग्नि ब्रह्मादि देवताहरूलाई पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ।
सूक्ष्म रूप काल स्वरूप रूपको धारण गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने पुष्पाको दाँत भाँच्ने कामदेवलाई भस्म गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। पुरुषोत्तम हे सभ्य हे वस्तुमान हे महादेव हे जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने सुर असुरलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ हे शिखण्डी तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने सर्वत्र दैत्यको अङ्गलमा नाश अङ्गलाई नाश गर्ने मोह छुट्याउने अज्ञान ध्वंस गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने धीरेन्द्र पुत्रका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विश्वेश्वर हे वरदाता हे ब्रह्मात्मन संसारलाई उत्पन्न गर्ने बेला यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे चण्डेश्वर हे योगेश्वर हे सर्व हे रुद्र हे भीम हे शम्भु हे ईश्वर हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि प्रसन्न भई श्री महादेवको आज्ञा भयो। महादेवले आज्ञा गर्नुभयो देवता हो जो वर माग्छौ माग म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू विन्ती गर्छन् हे प्रभु ब्रह्माजीका वरदानले उत्तम उन्मत भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अवसरहरूलाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे बगैँचाहरू नष्ट गरिदिए सबै देवताहरू नाश गरे। हामीलाई ठुलो दुःख दिँदैछन् हे भगवान् ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैन विष्णु पनि समर्थ छैन हे भगवान्। जस्ता प्रकारले दैत्यहरूको जय हुन्छ त्यही वरदान बनाउ बक्सनुहोस्। यस्ता प्रकारका देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा भयो हे देवतागण हो तपाईँहरूको कुरा ठिकै हो तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ र शिव साधनामा रत भएका कारणले उनीहरू मेरा भक्तहरू हुन्। मैले मेरा भक्तहरूको नाश गर्न मिल्दैन बरु भगवान् विष्णुका शरणमा जाओ विष्णुको आज्ञाले जे गर्नुपर्छ त्यो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुःखी हुँदै श्री विष्णुको शरण लिन वैकुण्ठमा जाँदा भए। विष्णुको समीपमा गई अनेक स्तोत्रले भगवान् हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान् श्री हरिले मनमनै श्री महादेवलाई सम्झनु भएर आफ्नो शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यसपछि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नको लागि उनकै भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे। तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीहरूलाई केही गर्न सकेनन् स्वयं नष्ट भए। भगवान् विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा भयो हे मुन्डी तिमी गएर त्रिपुरवासी दैत्यहरूको सनातन धर्म खण्डित गर्न कलियुगको पाखण्ड धर्म प्रचार गरी आऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य चार शिष्यहरू पनि सृष्टि गर र त्रिपुरवासीहरूलाई सनातन मार्गमा विचलित गराऊ। भगवान् श्री विष्णुको कुरा सुनेर मण्डीले विष्णुलाई प्रणाम गर्यो र आकाशमा रहेका त्रिपुरहरूमा गयो। मुण्डीले पनि आफ्ना चार शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाल्यो। त्यही पनि त्रिपुरवासीहरू दैत्यहरूले शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान् विष्णुले नारदलाई ढाकेर आज्ञा भयो हे नारद तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुन्डी समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर जसबाट दैत्यहरू मोहित हुन्। भगवान् विष्णुको आज्ञा माने नारदले पनि त्रिपुरवासीहरू छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो जसबाट दैत्यहरू प्रभावित भए पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ पूजा होम वेद मूर्ति पूजा तीर्थ व्रत सत्य धर्म पतिव्रत धर्म सबै नष्ट भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि विन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि
भगवान शिवले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यति आज्ञा भएपछि देवताहरू फेरि विन्ती गर्छन्, हे भगवान्, हामी हजुरका तेजको सहस्रले 1 अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर, तेजलाई धारण गर्न त के हाम्रो केही समर्थ पनि छैन। हे भगवान्, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सक्दैनौँ। हे भगवान्, हामीले त्रिपुरासुर आदिलाई मारी हजुरले त्रिपुरासुर आदिलाई मारिबक्सनुहोस्। तिनीलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनपुर आधा निसेमसम्म मिलिन हुनेछ। त्यस्तै आधा निसेमभित्रमा 1 बाणले त्यो तिनपुर भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्ता वरदान पाएका दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्। ती त्रिपुरवासीहरूलाई नष्ट गरिबक्सनुहोस्। खिन्न चित्त भएका देवताहरूको यस्ता तरले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महादुर्भेद त्रिपुर छ भने म एकै बाणले ती तिनपुर भस्म गरिदिउँला। दान बाणी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बलमा थाम्न सक्ने हिमालय पर्वतसँग समान 1 रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनि सबै देवताहरूलाई हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भए आफ्ना धाममा जान भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्णमय 1 रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ र सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य आभूषण बनाइए, उत्तर चक्रमा षोडशकाल 27 नक्षत्रले भूषण गराए, 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश भयो, पाङ्रा अड्याउने दण्ड मन्दराचलले बनाइयो, अस्ताचल र उदयचल यी दुवै पर्वत दुई पाङ्राको चुकुल बनाइयो। अयन संवत्सर रथका वेग भए, 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादी तीर्थहरू उत्तम वस्त्र भूषणहरू लगाए। स्त्री रूप भए, हातमा चमर लिए रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए, ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र मन्दराचल रथको पार्श्वदण्ड भए, सुमेरु पर्वतको धनु बनाए। ती श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवी घण्ट भइन्, साक्षात विष्णु अग्नि बाणको टुप्पो भए, 4 वेद रथका 4 घोडा भए, तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् सबै र त्यस रथका अभय भए। यस्ता प्रकारको त्यो धनु बाणसहित भएको रथ तयार भएपछि भगवान् शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्र आदि पार्श्वदै नन्दी शङ्खकर्ण चण्डेश्वर गणेश्वर योगेश्वर यी सबैजना त्रिशूल पट्टिस आदि हातमा लिएका अनेक तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरूको मोह प्राप्त भयो। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज खिची शान्त गर्नुभयो। देवताहरूले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थन भएर त्यसपछि हे मुनि श्रेष्ठ, त्यही बेलामा नारदजीले दैत्यहरूकामा गई भन्न लागे, श्री महादेव, देवताहरूको स्तुति गर्न भई प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। हे अब तिनीहरूलाई आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारले नारदको वचन सुन्न राजा मयले आफ्ना साथी ताराकक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभयो को कुरा सुनाउनु भयो। त्यसपछि दैत्यहरूको श्रेष्ठ ताराकाले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्,
यो त्रिपुर भेद गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अवध्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। त्रिशूललाई शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा र बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्ता राजा तारकाक्षको वचन सुनि विद्युतमाली भन्छन्, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारको पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिति तपाईँको तिनै लोक इन्द्र पदको भोग नगर्नुहोला। अघिका बलवान दैत्यहरू हिरणाक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्तो प्रकारको विद्युत मालिकको वचन सुने मयले भन्यो, हे दानवीर हो, अब हाम्रो नासको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिर कम्पन गराउँदै फेरि पनि भन्नुभयो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्योसँग हामीले साम दाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीहरूलाई मार्न स्वयं उनै आउँदैछन् भने अब यसको उपायहरू केही छैन, खालि भगवान् महादेवको शरण परि प्रणाम गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवका अगाडि गई युद्ध गऱ्यौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुःखी भई जसका शरणमा जान्छन् आज उनी भगवान् महादेव हामीलाई संहार गर्न आउनेछन् भने अब हाम्रो के गति होला? जो क्षण मात्रमा सबै जगतको सृष्टि र संहार गर्न समर्थ छ, जो मुक्तिका दाता सबै जगतका कारण छन्, यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यसको कारणले हे दानवीर हो तिमीहरू सबै कालले प्रेरित युद्ध गर्न भने उत्सुक छौ। यस्ता प्रकारले मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यहरूको संहार गर्न भए पनि गर्ने सारा दैत्यको संहार जसरी भए पनि गर्नुपर्छ, त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनु पर्छ। यति भनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो, अब सङ्ग्राममा अघि नसरी नपुग सक्झै ती देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यति महादेवका हातबाट मर्यौँ भने श्री महादेवका प्रथम गण भए अधिपति हौला, शरणमा गयौँ भने पनि देवताका हितमाका निमित्त श्री महादेवले तिनीहरूलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता दानवहरूको राजा भएर पनि कातरता किन गर्दछौ? लड्दा कदाचित जित्यौँ भने तिनै लोकको राज्य पनि भोगौँला। यस्ता प्रकारले नारद ऋषिको वचन सुनि तारकाक्ष विद्युतमाली आदि दैत्यहरूको आयु क्षीण भएको हुनाले मुहमा परि भन्न लागे, हे महाराज नारदजी, जो आज्ञा भयो धेरै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवहरूले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भएछ। यस्तो जानी नारदजी आज्ञा भएको धेरै ठिक छ। मय र अन्य दानवहरूको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित युद्ध गर्न तयार भए। तारकाक्ष बालासुर विद्युतमाली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा पनि देखियो। यस्तै वाक्य परम्परामा भन्न लागेर
भय शोकलाई त्याग गरिरहेन नलागे उनीहरूको पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन् त्यसै गरी कालाले ग्रस्त पारेका त्रिपुरवासी दैत्यहरू शिवजी कहिले आइपुग्छन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ। शिव सेनाहरू पश्चिम सागरको शिर भागमा रहेका अनेक प्रकारका पाताकारीले सुशोभित सुमेरु पर्वतका समान त्रिपुरलाई देखि नन्दीश्वर आदि भाइ एकछिन त्यहाँ एकछिन चुप्प लाग न, म रेकर्ड गर्दैछु। यहाँ उता बाहिर गर बोला। गडले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख भाइ प्रथम गणादि अगाडि उपस्थित भए। दीप्तिमान त्रिशूल हातमा लिए शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि महसुल मुसल हातमा लिएर प्रथम गणका पार्श्व भागमा खडा भए। नन्दी भृङ्गी वीरभद्र आदि अनेक गणहरू वज्र त्रिशूल गदा परिध आदि लिए युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवका को रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारले दिव्य आयुध हातमा लिए निस्केर गणहरूसँग अति क्रोधित भए युद्ध गर्न लागे। त्यस बेला श्री महादेवले पनि त्रिपुरलाई दग्ध गर्दै जस्तै हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले दश बाण छोडी विद्युतमालीलाई भेदन गरी राता आँखा पार्दै शिलाले ठोक्न लागे। तर पनि उसलाई केही गर्न सकेनन्। भृङ्गी र रिटीले विद्युतमालीको पुष्ट भागमा प्रहार गरे। साथै उसले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो। जसको भेदन सहन नसकी भृङ्गी र रिटी त्यसबाट पलायन भए। जब त्यस दैत्य राजाले यिनीहरूलाई जित्यो तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गर्यो। फेरि 10 बाण छोडी गणेशका मर्ममा घाउ गराई भेदन गरायो। तब गणेशजीले अति क्रुद्ध भए आफ्नो सुर्ण पसारी तिसको गर्दनमा बेरी मत्ता हात्तीले कमलको फुल सुरले मुर्काए र तलाउबाट उखेली फ्याँके जस्तो गरी विद्युतमालीले शिर पनि उखेलेर फ्याँक्नुभयो। तिसको शिरबाट छेदन भएको शिर सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमल झैँ फुल झैँ सुशोभित प्राप्त भयो। त्यो देखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न लागे। त्यसपछि नेमी र बलनाम गरेको दुईवटा दानव वीरहरू क्रोधले युक्त भए आएर बाण छोडी गणेशलाई मर्ममा घाउ गराउन लागे। शुङ्ख कर्णले तिनीहरूलाई बिचमै रोकी उनीहरूको ध्वजा र रथ सारथी र घोडा सबै काटी विरथी गराए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाणा हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरी ती दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला ठुला त्रिपुरवासी दैत्यहरूले क्रुद्ध भए ठुलो समूहमा निस्केर नानातरले चक्र वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै दैत्यहरूको सैन्य बालोलाई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्, यस्तै प्रकारले तिनीहरूको नाश हुन लागे र नदी बगे झैँ रगत बग्यो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समसान र वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतका शिखर भरे झैँ गिर्दै पश्चिम समुद्रमा खस्न लागे। नेमी र बल नाम गरेका दैत्यहरूलाई शङ्ख कर्णले मारेर भन्ने दैत्यहरू सुनेपछि उनीहरू अति क्रोधित भई हुँदै त्यो कुरा तारकक्ष नाम भएको दैत्यलाई सुनाए। त्यो खबर सुनेर तारकक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो र गणनायकहरूमाथि झम्टियो र अनेक तरहले बाणा बृष्टि गरी गणनायक शङ्ख कर्णले पनि
तीस महाबली दैत्य को शिर में वज्र प्रहार करे, सिंहनाद करे, भूमि में ढले तारकक्ष ने ऋषले चूर्ण भई उठे चक्र प्रहार गयो। गणेश्वर शंखकर्णले गणेश्वर शंखकर्णले पनि त्यसलाई अति वेदना पुग्ने गरी मूर्तिले हानिदिए। शंखकर्णले मूर्तिको प्रहार सहन नसकेपछि त्यो दैत्य मूर्छा परी भुइँमा ढलियो। त्यसैले आफ्ना उत्तम हतियारलाई पनि त्याग्यो। त्यो दानव मूर्तिको वेदना सहन नसके मृत्यु प्राप्त गर्यो। यस्ता प्रकारले त्यो दैत्य मरेको देखि अन्य दैत्यहरूले यसको लासलाई उठाएर राजा मयका भवनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहसँग विलाप गर्न लागे। दानवहरू यसरी विलाप गर्दै रहेको देखेपछि दानवहरूलाई सम्झाई मयले भन्यो, तिनीहरूले केही सुर्ता नगर, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाई। राजा मयको कुरा सुनेपछि ती दैत्यहरू प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरूलाई पनि त्यस्तै अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यसलाई देखाउँदै दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवलाई बचाउँछ। हे शम्भु, यदि यसको अमृत रह्यो भने हामीले दैत्यहरूलाई जति मारे पनि मरेका ती दैत्यहरूलाई मयले बारम्बार बचाउनेछ। यसकारण बाण प्रहार गरी मयको घरमा रहेको त्यो अमृत खिचेर लिनुपर्छ। ब्रह्माजीको यस्ता प्रकारले वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिकै हो, अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुषमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। फेरि ब्रह्माजीले बिन्ती गर्नुहुन्छ, अब त्यो बाणको शरण ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासीले दैत्यहरूको लडाइँ धेरै देखे, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, त्यही पनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडै छोड्नुहोस् र त्यो ती शत्रुहरूको नाश गर्नुहोस् र त्रिपुरहरू अब आधा निसेम्भर मात्र एकत्र भए फेरि अलग हुनेछन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैनन्, किनभने यिनीहरूलाई मैले वरदान दिएको छु। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यी त्रिपुरको नाश गर्नुहोस्। ब्रह्माको यस्तो प्रकारको वचन सुनि महादेवले त्यो अग्रबाण धनुषलाई चढाई धनुषलाई तलमाथि झुकाउनु भयो अनि दिव्य 10,000 वर्ष पुग्यो। तब आधा निसेमको निमित्त ती तीन पुरहरू पनि जोडिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती तीन पुरहरूलाई निश्चल गराइदिनु भयो र त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्रण बाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं नारायण बस्नुभएको थियो। श्री महादेवले तत्काल त्यो उग्र बाण प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरूको चारैतर्फ आगो लाग्यो, दग्ध हुन थाल्यो। त्यस बेला श्री महादेवले आफ्ना अत्यन्त प्रिय नन्दीलाई डाकेर अराउनु भयो, हे नन्दी, तिमी चाँडो गए अग्नेलाई भन, त्यो मया नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफूले तपोबलका योग बलले वायु समान भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर उनले मय नाम गरेको दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवलिङ्ग राखेर शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन् किनभने तिमी श्री महादेवका भक्त रहेछौ, त्यसकारण अब तिमी पातल जाऊ। मयले जब शिवगण नन्दको वचन सुन्यो तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातलतर्फ हिँड्न लागे। त्यही बेला
अग्नि पनि त्यहाँ आइपुग्यो। नन्दीले अग्नि बाणलाई महादेवका आज्ञा सुनाइदिए। त्यसपछि अग्निले मायालाई भने, अब तिमी त्यहाँबाट तुरुन्त हिँड, किनभने जब क्षणभरमा त्रिपुरु भस्म हुनेछ। अग्निदीपको वचन सुनेर मायाले हवस् भने सुवर्णमय शिवलिङ्ग ली तत्काल पाताल गयो। नन्दी त्यहाँबाट फर्किएर महादेवसँग सम्पूर्ण विस्तार विन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रहेको र कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका झ्यालहरूबाट विमान र अटालीमा रहेका पहला पहेँला उच्च र स्थान भएका मदले विभल नेत्र भएका आफ्ना पत्नीहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणको भयभीत हुँदै घर घरमा यत्र तत्र दगुर्न लागे, देखिन थाले। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे, कोही दानवहरूलाई आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिले शिवजीको भक्ति गर्ने दानवहरू अब शिवशक्ति र सम्पूर्ण भूषणहरूले हीन भए। पर्वताकार देखिन ती दैत्यहरू एक एक गरी महासागरमा खस्न लागे। आकुल भई समुद्रमा खसेका ती भयङ्कर दैत्यहरूलाई अनेक प्रकारका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेको पनि देखिन लागे। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि र त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना आफ्ना अधिकार प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान्, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरूलाई मारी त्रिपुरको भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने सदा स्थिर रहेका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँहरूको यस्तो स्तुति सुनेर महादेवले आज्ञा गर्नुभयो। हे देवता हो, तपाईँहरूलाई मैले सदा पुत्रका रूपमा पालन गर्नुपर्दछ। आज शत्रु मार्नलाई तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भए आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवबाट भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रथम गणहरूले पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित श्री महादेव पनि कैलाश जानुभयो। हे मुनि, कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवशक्ति मनुष्य प्रसन्न पवित्र र एकचित्त भएर यसको पाठ गर्ला त्यो सम्पूर्ण पापदेखि मुक्त भई अन्त्यमा देवता भई स्वर्ग प्राप्त गर्नुहोला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा त्रिपुर दहनम नाम पञ्चम अध्याय श्री उमा सो महेश्वर भ्याय नमः। उपनयतु मङ्गलव सकल जङ्गमलालाई श्रीमान दिनकरण किरण निबोधित नव नलिन वेक्षण कृष्ण काले वर्षन्त पर्जन्य प्रति विश्वमशालिन देश उत्सवर हित ब्रह्मण सन्त निभय अपत्र पौत्रण सन्त पौत्रण सन्त पौत्रण निर्धन सदन सन्त जीवन्त शारद शतम तवित्र गङ्गा यमुन चतत्र गोदावरी सिन्धु सरस्वती तीर्थाणी सर्वाणी वसन्ति तत्र यता दुरुक थापसङ्ग याकुन्धेतु सार हार धवल प्रवस्त्र वित्त या विडाभर दण्डमण्डित कर या सुत पद्मसना या ब्रह्मसुत प्रवृत्ति देवी सदा वन्ति सामानुपाति सरस्वती भगवती निशिष जगप कहन वच मनसेन्द्रिय विद्वत मनव स्वभावत करमी दश कलम परस्मी नारायण समतम श्री स्वस्थानी परमेश्वरे नमः। धन्यवाद, नमस्कार। तपाईँहरूलाई मैले आज पाँचौँ अध्याय समाप्त गरेँ। भोलि फेरि म अर्को छैटौँ अध्याय लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हजुरहरूको दिन शुभ होस्।